गियर हो र यो गियर खिएपछि मिक्सर ग्राइन्डर चलिरहेछ तर मिक्सर ग्राइन्डर चले पनि यसको दाँतहरू खिएको कारणले गर्दाखेरि यो ग्राइन्डिङ हुँदैन र मिक्सर ग्राइन्डर सबभन्दा बढी प्रब्लम आउने भनेकै यो खिने हो र यो कसरी फेर्ने भन्ने कुरा म आज तपाईलाई सिकाउन गएको छु। र यो खोल्नलाई एकदमै अप्ठ्यारो हुन्छ, यता पनि घुमिरहेछ यता पनि घुमिरहेछ र यसलाई कसरी खोल्ने त यता पनि घुम्छ यता पनि घुम्छ र यसलाई खोल्ने एउटा तरिका हुन्छ। त्यो के भन्दाखेरि तपाईको खोल्दाखेरि नर्मल्ली हामीले यसरी एन्टी क्लकवाइज खोल्नु पर्ने हुन्छ नट बोल्ट्सहरू, तर यो चाहिँ तपाईको मोटर उल्टो हिसाबले टाइट गरेको हुन्छ। त्यो हिसाबले अब आज यसलाई चाहिँ क्लकवाइज घुमाउँदा मात्रै खोलिन्छ, यानि कि यस्तो घुमाउँदाखेरि यो खोलिन्छ तर यो घुमिरहेछ। अब यसलाई चाहिँ यसरी यो स्क्रुड्राइभर यहाँ राखेर यसले यसरी खोल्न सकिन्छ। यो खोलियो। अब यसको रिप्लेसमेन्टमा यो बजारमा पाइन्छ, 50-100 रुपियाँमा पाइन्छ यो। यसलाई अब यसमा फिट गर्ने। यो फिट गर्दाखेरि नर्मली नट बोल्टहरू टाइट गर्दा हामी यसरी गर्छौँ तर यसको एन्टी क्लकवाइज हुन्छ अनि मात्रै टाइट हुन्छ। यसलाई चाहिँ यता घुमाएपछि टाइट हुन्छ। यो टाइट त भयो तर पनि यो लुज छ, यता घुमायो भने त खोलिन्छ। र यसलाई फुल्ली टाइट कसरी गर्ने, किनकि यो मुभिङ भइरहेछ र यसलाई फुल टाइट कसरी गर्ने भन्दाखेरि यसलाई चाहिँ यो प्लायरले यहाँ यसरी समाउने, टाइटली समाउने एकदम टाइटली र एकछिन यसलाई अन गरिदिने। ल अब यो टाइट भयो।